सिक्किम विश्वकै सुन्दर, स्वतन्त्र, सार्वभौम सत्ता सम्पन्न पहाडी देश थियो। यो भारतमा विलय भएको धेरै भएको छैन, मात्र 45 वर्ष मात्र हुँदैछ। भारतमा विलय भएको आफ्नै आँखाले देख्नेहरू अहिले पनि मात्र परिपक्व युवा नै छन्। सिक्किम यस्तो देश थियो जुन हाल चीनको तिब्बतसँग भाषा, जीवनशैली र रहनसहन मिल्थ्यो। तपाईलाई जानकारी गराउँ, तिब्बत पनि त्यस्तै स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश थियो। त्यो पनि चीनमा विलय भएको धेरै भएकै छैन, मात्र 70 वर्ष हुँदैछ। सन् 1950 मा तिब्बत चीनसँग विलय भयो भने सिक्किम 16 मे 1975 मा औपचारिक रूपमा भारतीय गणराज्यको 22औं प्रदेश बन्न गयो। तपाईलाई यो पनि जानकारी गराउँ, तिब्बत भन्नाले तिब्बतबाट निर्वासित सरकार र विदेशमा रहेका तिब्बतीय शरणार्थीहरूका अनुसार तिनीहरू ती पुरानो ठूलो प्रान्तलाई सम्झन्छन् जसमा परम्परागत प्रान्तहरू अम्दो, खाम र उत्साङसँगै भारतको सिमाना जनवादी गणतन्त्र चीनको प्रशासित अरुणाञ्चल प्रदेश, सिक्किम, भुटान र लद्दाख, जहाँ तिब्बती संस्कृति क्रियाकलापहरू पनि भेटिन्छ। त्यो सबैलाई तिब्बत अन्तर्गत भएको दावी गर्दछन्। यसैले चीन अहिले अरुणाञ्चल प्रदेशदेखि सिक्किम र लद्दाखसम्मको सिमानामा भारतसँग विवाद भएको दावी गर्दै आएको छ, किनकि चीनले पहिले तिब्बत आफ्नो पकडमा लिएको थियो। त्यसैले त्यो बेला अरुणाञ्चल प्रदेशदेखि सिक्किम र लद्दाखसम्मको भूमि आफ्नो बनाउन चाहन्थ्यो। तर ब्रिटिस प्रभावका कारण भारतभन्दा चीन त्यो बेला कमजोर थियो। अझ सिक्किमसँग सिमाना जोडिएको नेपालले समेत भारतलाई नै सहयोग गर्यो। यसैले त्यो भूमि चीनबाट उम्क्यो। यो प्रयास आफ्नै आँखा अगाडि देखेका नेतृत्वहरू अहिले चीन र भारतमा शासन गरिरहेका छन्। यसैले अब नेपाल समेतको सहयोगमा त्यो भूमि चीनले आफ्नो बनाउन चाहन्छ। भारतले अब यो बुझ्न जरुरी छ कि चीन विश्वकै शक्तिशाली देश बनेको छ र यही बेला यो अवसर उसले पूरा गर्दैछ। उसले अब आफ्नो पकड जमाउँदै विश्वकै शक्तिशाली देशको दर्जामा राख्न हैसियत बनाइसकेको छ। अझ पछिल्लो समय कोरोना भाइरस कोभिड-19 सँग लिएर अनेक आरोप लागे पनि, यो ल्याबबाट निर्मित भए पनि वा प्राकृतिक भाइरस भए पनि यसमाथि चीनले विजय हासिल गरिसकेको छ। विश्व भने यसमा हारिसकेको छ। यसबाट चीनले मेडिकल सामग्री बेचेरै विश्वको अर्थतन्त्र आफ्नो देशमा थुपारिसकेको छ। अझ कति थुपार्ने हो यसको कुनै लेखाजोखा छैन। अर्कोतिर भाइरसको संक्रमणबाट विश्व शक्ति राष्ट्र बनेका देशहरू आक्रान्त बनेका छन्। त्यहाँको अर्थतन्त्र तहस नहस भएको छ। उनीहरू लकडाउनका कारण उत्पादनमा पनि ठप्प भएका छन्। अब खाद्यान्न समेत चीनबाट नै खरिद गर्न बाध्य हुनेछन्। यता चीनले दिन 2 गुणा र रात 4 गुणाका दरले उत्पादन गरिरहेको छ। विश्वलाई नै पाल्न सक्ने गरी चीनले कृषिमा पनि क्रान्ति गरिसकेको छ। अब चीन विश्वको यति शक्तिशाली राष्ट्र बन्दैछ कि कसैले कल्पना समेत गर्न सक्दैनन्। सबै अन्तर्राष्ट्रिय एजेन्सीहरू, संगठनहरू उसैले भरणपोषण गर्न थालिसकेको छ। विश्व स्वास्थ्य संगठनलाई दिएको फन्डिङ पछिल्लो उदाहरण हो। सबैमा चीनको अब कब्जा हुनेछ। यही मौकामा अहिले चीनले भारतसँग अरुणाञ्चल प्रदेशदेखि सिक्किम र लद्दाखसम्मको भूमि आफ्नो बनाउन उसले सैन्य शक्ति देखाउन थालिसकेको छ। ठूलो संख्यामा हतियार सहित सैनिकहरू अहिले भारतको सिमानामा पठाइसकेको छ। हजारौं संख्यामा भारतको सिमानामा आफ्ना सेना पठाइसकेपछि अब भारत झस्किएको छ। यो घडीमा ऊ स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न र भारतसँग विवादमा रहेका उक्त क्षेत्रको सिमानाको देश समेत भएको नाताले नेपालको सहयोगमा त्यो भूमिमा आफ्नो कब्जा जमाउन चाहन्छ। जुन विगतको इतिहासमा नेपालले भारतलाई सघाएको थियो, त्यो अब उल्टो हिसाब गर्न चीन थालिसकेको छ। यसैले अहिले नेपाल आफ्नो इतिहासदेखि आफ्नै रहेको तर भारतको अघोषित नियन्त्रणमा रहेको भूमि फर्काउन चाहन्छ। यही बेला मौका हो, किनकि यो बेला नेपालमा कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार छ। यहाँलाई स्मरण गराउँ, चीनमा पनि कम्युनिस्टको शासन छ। उसले राष्ट्रियता र भारत विरोधी आवाज उठाएर नै झन्डै 2/3 मत नेपालमा ल्याएको छ। अब फेरि इतिहासदेखि
भारतको अघोषित कब्जामा रहेको नेपाली भूमि फर्काउन सकेमा चीन जस्तै दशकौं अवधिसम्म नेकपाले शासन गर्ने र जनताको मन जित्ने पक्का छ। एउटै विचारको वंश भएका कारण चीनले नेपाललाई यो अवसर दिन चाहन्छ र विश्वमा नै शक्तिशाली देश पेश गर्नका लागि भारतसँगको विवादित भूमि यही घडीमा उसले फिर्ता ल्याउन चाहन्छ। भाइरसको डरका कारण जनता बाहिर निस्किन नसकिरहेका बेला भारतसँग भूमि फिर्ता लिने यही मौका भएको चिनिया शासकको आकलन छ। यसैले यो रणनीति अगाडि बढिसकेको छ। यसैले नेपालको भूमिमा गलत आँखा लगाउने भारतको त्यो दुःखद घडीको समय गणना सुरु भइसकेको छ। तपाईलाई जानकारी गराउँ, चीन यति मात्रै कारण पनि होइन, नेपालसँग मिलेर अरुणाञ्चल प्रदेशदेखि सिक्किम र लद्दाखसम्म किन लिन चाहन्छ भन्ने कुरा म अझै थप स्पष्ट पार्न चाहन्छु। सिक्किम नमग्याल राजतन्त्रद्वारा शासित एक स्वतन्त्र राज्य थियो, तर प्रशासनिक समस्याका कारण तथा भारतमा विलयको जनमतको कारण सन् 1975 मा एक जनमत संग्रहको आधारमा भारतमा विलय भयो। यो त्यति लामो इतिहास छैन। यसै जनमत संग्रहपछि राजतन्त्रको समाप्ति तथा भारतीय संवैधानिक व्यवस्था अन्तर्गत सिक्किमको सार्वभौम सत्ता समाप्त भएको थियो। बुढी औँलाको आकारको यो राज्य पश्चिममा नेपाल, उत्तर तथा पूर्वमा चीन तिब्बत सुशासित क्षेत्र तथा दक्षिण पूर्वमा भुटानसँग जोडिएको छ र भारतको पश्चिम बङ्गाल राज्य यसको दक्षिणी सीमामा छ। अंग्रेजी, नेपाली, लेप्चा, भुटिया, लिम्बू तथा हिन्दू सरकारी कामको लागि मान्यता प्राप्त भाषा हुन्, तर पनि सरकारी कामकाजमा अंग्रेजी भाषा नै अत्याधिक रूपमा प्रयोग भएको पाइन्छ। आपसी बोलचालको निम्ति नेपाली भाषा प्रयोग हुने गर्दछ र यहाँका सबै 100% नागरिकहरूले नेपाली बोल्छन्। यहाँको बोलचालको प्रमुख माध्यम नै नेपाली भाषा हो। हिन्दू तथा वज्रयान बौद्ध धर्म सिक्किमका प्रमुख धर्महरू हुन्। गान्तोक राजधानी तथा सिक्किमको सबभन्दा ठूलो सहर हो। सानो आकार भए तापनि सिक्किम भौगोलिक दृष्टिबाट धेरै नै विविधता छ। नेपालको पूर्वी भागमा पर्ने कञ्चनजङ्घा, जो विश्वको तेस्रो सबभन्दा उच्च ठूलो श्रृङ्खला हो, हिम श्रृङ्खला जसलाई सिक्किमको उत्तर पश्चिम भागबाट सजिलै देख्न सकिन्छ। सिक्किमको विशेषताहरूमा यसको सरसफाई, प्राकृतिक सुन्दरता एवं राजनीतिक स्थिरता पनि सामेल हुन सक्छ। यो भारतको प्रमुख पर्यटकीय केन्द्र पनि हो। 8औं शताब्दीमा बौद्ध भिक्षु गुरु रिम्पुछे पद्मसम्भव जो सिक्किम भ्रमणमा निस्केका थिए र यो नै सिक्किमसँग सम्बन्धित सबभन्दा प्राचीन विवरण भएको पाइन्छ। इतिहासमा उल्लेखित छ कि उनले बौद्ध धर्मको प्रचार गरे, सिक्किमलाई आशिष दिए तथा केही शताब्दीहरू पश्चात उनले आउनेवाला राज्यको भविष्यवाणी गरे। मान्यता अनुसार 14औं शताब्दीमा ख्वे बुम्फा पूर्वी तिब्बतमा खामको मिन्नेक महलको एक राजकुमारलाई एक रात दैविक दृष्टिको अनुसार दक्षिणतर्फ जाने आदेश दियो। यसैको वंशले सिक्किमको राजतन्त्रको स्थापना गरे। सन् 1642 मा ख्वे 5औं वंशज फुन्तुकको नाङ्गललाई 3 बौद्ध भिक्षुक र जो उत्तर पूर्व तथा दक्षिणबाट आएका थिए उनीहरूद्वारा सिक्किमको प्रथम छोग्याल अर्थात् राजा घोषित गरियो। यस प्रकार सिक्किममा राजतन्त्र आरम्भ भयो। यसैले विश्वास गर्न सकिन्छ कि चीनका धर्मगुरुले त्यहाँ शासित गरेका थिए। फुन्तुसोक नाङ्गलका छोरा तेन्सुग नाङ्ग्यालले उनी सन् 1960 मा कार्यभार सम्हाले र तेन्सुगलले एक्सोकमा राजधानी साबेतकोमा स्थानान्तरित गरे। सन् 1700 मा सिक्किममाथि भुटानले आक्रमण गर्यो, जसमा छोङ्गेलको अर्धवहन भयो, जसलाई राजगद्दीबाट वञ्चित समेत गरियो। तिब्बतीहरूको सहायताबाट छोङ्गेल राजगद्दीमा फेरि पुनः फर्किए। उनलाई तिब्बतीहरूले नै शरण दिएका थिए। यसैले तिब्बतको पनि यहाँ ठूलो प्रभाव रह्यो र तिब्बतले आफ्नो प्रशासित क्षेत्रको रूपमा स्वीकार गर्न थाल्यो। सन् 1717 देखि 1733 को बीचमा सिक्किमले नेपाल र भुटानका अनेकौं आक्रमणहरूको सामना गर्नु पर्यो। यहाँहरूलाई जानकारी गराउँ, नेपाली सेनाद्वारा राजधानी रेब्देश्यो कब्जा गर्यो। सन् 1791 मा चीनले सिक्किमको मद्दतका लागि र तिब्बतलाई गोर्खाबाट बचाउनका लागि आफ्नो सेना पठायो। नेपालको पराजयपछि सिक्किम किङ वंशका भाग बन्यो र नेपालले तिब्बतसम्म कब्जा जमाउन चाहन्थ्यो, त्यो पूरा हुन सकेन। छिमेकी देश भारतमा बेलायती शासन आएपछि सिक्किमले आफ्नो प्रमुख दुश्मन नेपालको विरुद्ध विभिन्न हमलाहरू गर्यो। नेपालले सिक्किममाथि आक्रमण गर्यो र
तराई समेत धेरै क्षेत्रमा कब्जा गर्यो। त्यो बेला सिक्किमको टिस्टा खोलासम्म नेपाली भूमि थियो। यसैले तपाईलाई ग्रेटर नेपालको बारेमा जानकारी थियो भने त्यो इतिहाससम्म नेपालले सिक्किमसम्म उसले आफ्नो विजय हासिल गरेको थियो। यो देखेपछि इस्ट इन्डिया कम्पनीले नेपालमाथि हमला गर्यो। जति बेला भारतमा इस्ट इन्डिया कम्पनी आइसकेको थियो, जसको परिणामस्वरूप सन् 1814 को गोर्खा युद्ध भयो। सिक्किम र नेपालको बीच भएको सन्धि तथा सिक्किम र बेलायती भारतको बीच भएको तितौलिया सन्धिद्वारा नेपालद्वारा अधिकृत सिक्किमको क्षेत्र सिक्किमलाई नै 10 फेब्रुअरी 1817 मा फिर्ता गरियो। यहाँलाई जानकारी गराउँ, 10 फेब्रुअरी 1817 सम्ममा सिक्किम नेपालको अधिकृत प्रशासित क्षेत्र थियो। यद्यपि अङ्ग्रेजहरूद्वारा मोरङ प्रदेशमा कर लागू गरेको कारण सिक्किम र अङ्ग्रेजी शासनको बीच सम्बन्धमा कटुता आयो, किनकि उसले नेपालको मोरङसम्मलाई शासित क्षेत्र भनेर दिएको थियो। सन् 1849 मा दुई अङ्ग्रेज अधिकारी सर जोसेफ डाल्टन र डाक्टर आर्चिबाल्ड कोइम्पेबल, जसमा एक डाक्टर आर्चिबाल्ड सिक्किम र बेलायती सरकारको बीचको सम्बन्धको लागि जिम्मेदार थिए, सिक्किमको पहाडमा गोप्य रूपमा र अनुमति नलिई उनी त्यहाँ पुगेका थिए र ती दुवै अधिकारीहरूलाई सिक्किम सरकारले बन्दी गरायो र यो बेला रिसाएको बेलायती शासकले 1853 मा दार्जिलिङ जिल्ला र मोरङलाई भारतमा विलय गरायो। यसपछि यो हमलामा छोगेल ब्रिटिस गभर्नरको अधीनको एक कठपुतली राजा मात्र बन्न बाध्य भयो। सन् 1947 मा एक लोकप्रिय मतदानद्वारा सिक्किमले भारतसँगको विलय अस्वीकार गर्यो र तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले सिक्किमलाई संरक्षित राज्यको मात्र दर्जा दिन बाध्य भए। त्यसपछि सिक्किम संरक्षित छुट्टै राज्य बनेको थियो। यसको कारण भारत सिक्किमको संरक्षक थियो र सिक्किमको परराष्ट्र मामिला सम्बन्धी उसको जिम्मेदारी भारतले आफ्नो अधीनमा लियो। सन् 1955 मा एउटा राज्य परिषद स्थापित गरियो, जसको अधीन छोगेललाई एउटा संवैधानिक राजा बनाउने अनुमति दियो। यस समयमा सिक्किम नेसनल कङ्ग्रेसद्वारा पुनः मतदान र नेपालीहरूलाई अरू धेरै प्रतिनिधित्व हुनुपर्ने माग बढेपछि सन् 1973 को सुरुमा समस्या उत्पन्न भयो। त्यहाँ नेपाली दबदबा कायमै रहेको थियो। राजदरबारको सामान्य नै हिंसा भड्किएपछि भारतलाई सुरक्षाका लागि आग्रह गरियो। छोगेल राजवंश सिक्किममा धेरै नै अलोकप्रिय साबित भइसकेको थियो। 10 अप्रिल 1975 मा काजी अर्थात् सिक्किमका तत्कालीन प्रधानमन्त्रीले सिक्किमको दर्जा परिवर्तन गरियोस्, जसले गर्दा यो भारतको राज्य बन्न सक्छ भनी भारतीय संसदलाई यो अनुरोध गरे। अप्रिलमा भारतीय सेना सिक्किमको भूमिमा प्रवेश गरियो र राजदरबारको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई निशस्त्रीकरण गरियो। राजा छोगेललाई नजरबन्दमा राखे अनि त्यसपछि गान्तोकलाई आफ्नो कब्जामा लिए। 2 दिनभित्र सम्पूर्ण सिक्किम राज्य भारतको नियन्त्रणमा थियो। यसपछि त्यहाँ एउटा जनमत संग्रह गरियो। त्यो केवल नियन्त्रित थियो, मत दिएको नाटक मात्रै गरिएको थियो र अहिले सिक्किमेली अभियन्ताहरू पनि यो दाबी गर्दछन्, जसमा 59% मात्रै मतदाताहरूले भाग लिएका थिए र त्यो पनि नाटकीय मात्रै थियो भनेर सिक्किमका अभियन्ताहरूले अहिले पनि भन्ने गर्दछन्, जसमा 97.5% मतदानले सिक्किमलाई भारत गणराज्यमा समावेश गर्ने कुराको समर्थन गरेको उल्लेख गरिएको थियो। तर मतपेटिका पूर्ण रूपमा भारतको कब्जा थियो भनेर बताइन्छ। केही हप्तापछि 16 मे 1975 मा सिक्किम औपचारिक रूपबाट भारतीय गणराज्यको 22औं प्रदेश बन्न गयो। यो मात्र 45 वर्षको इतिहास हो। त्यहाँ राजतन्त्र उन्मूलन भयो। यो इतिहास 45 वर्षको मात्रै स्मरण गराउन चाहन्छु। अब त्यहाँ राजनीतिक दलहरू बुझ्ने बन्दै गएका छन्। यही मौकामा उनीहरू पनि स्वतन्त्रताको आवाज उठाउन चाहन्छन्। उनीहरूले यसअघि नै भनिसकेका छन्, हामी बङ्गाल राज्यको शासित भएर बस्न सक्दैनौँ, हामीलाई छुट्टै राज्य चाहिन्छ। अहिले बाहिर देखिन मात्र उनीहरूले भारतीय अरू पहिचान बोकेका राज्यबाट अलग भई आफ्नै पहिचान पहिलेको सिक्किम मात्रको राज्य मागिरहेका छन्। यो चलिरहेको भूमण्डलीकृत होडबाजीमा सिक्किमका जनताले स्वतन्त्र भएको पुरानो इतिहास उल्ट्याउने प्रयास नगर्लान् भन्न सकिन्न। यस्तो अवस्थामा पनि भारत सिक्किमबाट लगिने सम्भावना उत्तिकै छ। भारतले सिक्किम गुमाउन सक्छ। अझ यहाँलाई अर्को स्मरण गराउँ, सन् 2002 मा चीनलाई एउटा लज्जाको सामना गर्नु पर्यो, जब 17औं कर्मपा अघि नै इतिहास उल्लेख गरिएको छ उग्गे त्रिनले दोर्जी, जो उनी चीनको सरकारले एउटा लामा घोषित गरिसकेका थिए र उनी लामा नाटकीय तवरबाट तिब्बतबाट भागेर सिक्किमको रुमटेक गुम्बामा आइपुगे। चीनका अधिकारीहरूले यो कुराको विरोध र भारत सरकारसँग कसरी गर्ने भनी धर्म सङ्कटमा फँसेका थिए, किनकि भारतसँग विरोध जनाउनु प्रत्यक्ष रूपमा नै सिक्किमलाई भारतको अभिन्न अङ्गको रूपमा मान्नुपर्ने थियो। र त्यस्तो अवस्थामा
त्यहाँ उनले सिक्किमलाई आफ्नो बनाउन चाहन्थे, किनकि सिक्किम एक स्वतन्त्र राज्य हो जसलाई भारतले अधिक्रमण गरिरहेको छ भन्ने चीन सरकारले अहिलेसम्म पनि औपचारिक दृष्टिकोण यही बनाएको छ। लामो इतिहाससम्म उनले त्यही दृष्टिकोण बनाएको थियो। चीनले मात्र सिक्किमलाई सन् 2003 मा आएर भारतको एक राज्यको रूपमा स्वीकार गर्यो, त्यो पनि अत्यन्तै बाध्यता र सङ्कटका आधारमा मात्र गर्यो, किनकि उसले आफ्ना धर्मगुरुलाई फर्काउनका लागि यो कुरा बोल्नु थियो, भारतको सहायता लिएर उनलाई फर्काउनु थियो। सँगसँगै आफूले कब्जामा लिएको तिब्बतलाई पनि भारतले त्यो स्वतन्त्र क्षेत्र हो भनेर भनिरहेको थियो र भारतबाट तिब्बत चीनको हो भन्ने बनाउनु थियो। अब तपाईँ आफै विचार गर्नुहोस्, यो इतिहास धेरै भएको छैन, सन् 2003 को कुरा गर्दैछु। चीनमा यही राजनीतिक दलले शासन गरिरहेकै बेलाको कुरा हो। सन् 2003 को भनेको मात्रै 17 वर्ष हुँदैछ। चीनसँग उसको धर्म रीतिरिवाज चलेको क्षेत्र जसलाई कि आफ्नो बनाउन चाहन्थ्यो कि र स्वतन्त्र हेर्न चाहन्थ्यो। यसैले सन् 2003 सम्म पनि चीनले सिक्किमलाई एक स्वतन्त्र राज्यकै दर्जा दिएको थियो, जसमा भारतले गलत तरिकाले कब्जा जमाएको छ भनेर अन्तर्राष्ट्रिय समुदायलाई पनि भनिरहेको थियो। उता चीनले लिएको तिब्बतलाई पनि भारतले स्वतन्त्र देश भनिरहेको थियो, जसमा निर्वासित शासक दलाई लामालाई आफ्नै देशमा अहिले पनि शरण दिएर भारतले चीनसँग बार्गेनिङ गरि नै रहेको छ र त्यो बेला गरिरहेको थियो। जब चीनले सिक्किम भारतको राज्य भएको स्वीकार गर्यो, यसको बदलामा भारतले तिब्बतलाई चीनको अभिन्न अङ्ग भनी स्वीकार गर्यो। चीन र भारत बीच भएको एक महत्त्वपूर्ण सम्झौताका आधारमा चीनले एक औपचारिक नक्सा जारी गर्यो, जसमा सिक्किमलाई स्पष्ट रूपमा भारतको सिमानाभित्र देखाइएको छ। त्यो बेलासम्म भारतले सिक्किमलाई आफ्नो नक्सामा समेत राख्ने आँट गरेको थिएन। यस सम्झौतामा चीनका प्रधानमन्त्री बेन जियाबो र भारतका प्रधानमन्त्री मनमोहन सिंहले हस्ताक्षर गरेका छन्। यो जुलाई 6, 2006 मा हिमालयको नाथुला भन्ज्याङलाई सीमा व्यापारको लागि खोलिदियो, जसले यो सङ्केत दिन्छ कि त्यो क्षेत्र दुवै देशमा सौहार्दपूर्ण भावनामा अब व्यापार गर्नका लागि समस्या उत्पन्न भएको छैन भनिएको थियो। 17 वर्षपछि अब चीन, नेपाल, सिक्किमलाई सीमा बगाएर बग्ने नदी र चीन हुँदै नेपाल भारत बीच बग्ने काली नदीमा धेरै पानी बगेको छ। आदरणीय दर्शकवृन्द, चीन अब विश्वको शक्तिशाली देश बनिसकेको छ। अब उसले 17 वर्ष अघिको त्यो अस्तित्वलाई भारतसँग खोज्दैछ। अरुणाञ्चलदेखि सिक्किम, लद्दाखसम्मको भूमि जब आफ्नो दाबी गरेको छ, उक्त भूमि लिएरै छोड्नेछ। यही मौकामा नेपालले आफ्नो गुमेको भूमि फिर्ता पाउनेछ। इतिहासदेखि स्वतन्त्र देश सिक्किम स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश बन्ने सम्भावना नरहला भन्न सकिन्न। यसैले चारवटा सम्भावनाका कारण नेपालले आफ्नो भूमि पाउनेछ, चीन विश्वको शक्तिशाली देश बन्नेछ, भारतको दिनगन्ती सुरु भएको छ। तपाईलाई यो एनालाइसिस, यो इतिहास साक्षात राखेर गरिएको विश्लेषण कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सँगै सार्वभौम सत्ता राष्ट्र नेपालका लागि यो सबै भारतीयहरूलाई बुझ्ने बनाउनका लागि जति सक्दो सेयर गरिदिनु होला।